सम्पूर्ण 1982 इन्टेकका मेरा प्यारा नम्बरीहरू बहिनीहरू र नानीहरूमा मेरो नमस्कार यहाँहरूको समक्ष 2011 को एनुअल गेट टुगेदर को भिडियो क्लिप प्रस्तुत गर्न गइरहेको छु यसलाई हेरी मनोरञ्जन लिनुहोला धन्यवाद चमर्को गर्दैछौँ एउटा चौतारीमा भेला भएको छौँ उही पुरानो गाठोलाई गाउँदैछौँ उही चौतारीमा फेरि हामी तिता मिठाका कुराहरू अवश्य बाँड्नेछौँ प्रतीक्षा साँच्दै गर्नु होला तर आजले पनि अब आजको यस कार्यक्रम औपचारिक रूपमा अगाडि बढाउनको निम्ति म अनुमति चाहन्छु र कार्यक्रमलाई आजको विशेष रूपरेखाताको विस्तारै म प्रस्तुत गर्ने नै छु तर अहिलेले भने यो हेल्थ एन्ड सेफ्टीको रोलले हामीले पालना गर्नुपरेको हुनाले म चाहिँ नि हाम्रा सेक्रेटरी जगरामलाई म स्टेजमा निकाल्छु हामी नम्बरी भर्ती भएको हिजो जस्तो लाग्छ नौ महिना एउटा थालामा तालिम गरेको त्यो सेकन्डको टेलिभिजनमा दुःख काटेको ती सबै यादहरू अझै ताजा छन् मात्र समय बासी भएछ ती सबै यादहरू अझै ताजा छन् मात्र समय बासी भएछ भट्टीको त्यो दिनदेखि अपासको यो यात्रासम्म नम्बितको नाता झन् गाढा भएछ हामी नम्बरी भट्टी भएको हिजो जस्तो लाग्छ तर समयले डाँडा काटी धेरै अगाडि भागेछ तर नम्बरीको यो माया भने बढ्दै गएछ हो नम्बरीहरू आज हामीहरू यही मायाले गर्दाखेरि आज यसरी पनि भेला भएको छौँ र एक वर्षको अन्तकालमा यसरी जम्मा भएर सबैको यसरी एकअर्कामा दुःखसँग कुरा पाट्ने एकअर्कामा पुरानो माया चाहिँ ताजा बनाउने मौका पाएको छौँ यसमा हामी गर्दै छौँ विश्वासमा त 1982 युकेको लागि हाम्रो नोटिस बोर्ड हाम्रो रेडियो चेक धेरै पपुलरिटी कमाइसकेको छ मलाई त्यस्तो लाग्छ र रेडियो चेकको मिनिङमा किन यो शब्द युज गरियो भन्ने सन्दर्भमा यसले एउटा ऐतिहासिक गहकिलो मिनिङ बोकेको छ र ती मिनिङहरू मध्येमा मेरो आफ्नै मिनिङ भन्नुपर्दाखेरि 15 वर्षको 3-5 रेडियोसँगको मेरो साइन हो ढाड पिछिएको अझै त्यो फाटा जुक्दैछ र यो शब्द चयन गर्नुको पछाडि यसले एउटा हाम्रो 3 दशक अगाडिको हाम्रो विगत दिनमा हाम्रो छाउनीभित्रको यादको एउटा संज्ञा दिनेछ र आशा छ यो शब्दहरूसँग तपाईँहरू स्वीकृति हुनुहुन्छ त एउटा सन्धिको कुरो गरौँ आशा छ तपाईँहरू लाभवानमा पुग्नु भएको छ तपाईँहरू एयर स्ट्रिपको एकदमै 35 डिग्रीमा पुग्नु भएको छ तपाईँहरू चिङी आइल्यान्डमा पुग्नु भएको छ र तपाईँहरू भोटे बहालको मोमो पसलमा पुग्नु भएको छ मलाई त्यो कुरो थाहा छ तर मेरो भन्नुको मतलब के हो भने तपाईँहरूलाई ती विषयवस्तुहरूबाट एकछिन स्थापित गरिदिनु हुनको निमित्त र आजको हाम्रो यो फर्मल प्रेजेन्टेसनलाई ध्यान आकर्षण गरिदिनु हुनको निम्त मेरो विनम्र अनुरोध हो
आजको प्रोग्रामलाई स्ट्रिमिङ गर्ने सन्दर्भमा र आजको यस प्रोग्रामलाई पॉलिशिंग ब्रशिंग गर्ने सन्दर्भमा हुन सक्छ हाम्रो मेम्बर साथीहरु नम्बरहरु फ्यामिलीहरुले एक्सपेक्ट गरेको स्ट्यान्डर्डमा त हामी म्यानेजमेन्ट टिमहरु पुग्न सकिरहेको छैन होला त्यसको निमित्त म लगायत हामी सम्पूर्ण 1982 युके का म्यानेजमेन्ट टिम यहाँहरुसँग माफी माग्न पनि हामी पछि हटिरहेको छैनौ त यो वर्षको 1982 युके को गेट टुगेदरलाई हामीले यसरी मनाउँदै छौ लुक्स भेरी पोजिटिभ इज भेरी गुड तर भोलिको हाम्रो नेक्स्ट 1982 को दिन र प्रोग्राम कसरी अपरेट गर्ने भन्ने सन्दर्भमा त्यो भन्ने कुरा भविष्यको गर्भभित्र लुके कुरा हो र त्यसलाई अहिले प्रिडिक्ट गर्न सकिन्न तर यति कुरा याद गर्नुहोस् यहाँको सल्लाह सजेस्ट सजेसन भने नितान्त आवश्यक छ र त्यो कुरो भन्ने भोलिको दिनले घोषणा गर्नेछ धैर्य गरौँ त हाम्रा पूजनीय बाबा आमाहरू हुनुहुन्छ लगायत आज यस 1982 युके को प्रोग्रामको निमित्त यहाँहरू बेलायतको कुना कन्दराबाट पालिदिनु भएको छ र यसको निमित्त सम्पूर्ण मेरा आदरणीय नम्बरी साथीहरू मेरा फेमिली दिदीबहिनी नानीहरूमा मेरो व्यक्तिगत तर्फबाट लगायत हामी सम्पूर्ण 1982 म्यानेजमेन्ट टिमको तर्फबाट स्वागत अभिवादन यहाँलाई त यसो भन्दै र यहाँलाई आज हाम्रो तोकिएको निर्धारित टाइमभन्दा हामीले केही एक दुई घन्टा अगाडि गर्न गइरहेको छौँ मैले यहाँ निम्ताएको छु र धैर्य गर्नुहोस् अब हामी त्यो स्टेजमा टक्रक आइपुगेको छौँ प्लिज प्रेसिडेन्ट सरी माफ गर्नु होला चारवटा पोइन्ट राख्ने कुरो मेरो एम छ सबैभन्दा पहिला हामीले यो नम्बरीहरूको एन्युअल गेट टुगेदर फेब्रुअरीदेखि मार्चभित्र आएको कारणले मार्च फर्स्ट विकमा गर्ने भनेर हाम्रो नम्बरी इन्द्रहरूले सुरु गर्दाखेरि गर्नुभएको थियो त्यसलाई निरन्तर दुई वर्ष तिन वर्षसम्म दिउँ र अहिले हाम्रो भनाइअनुसार के भयो त भन्दा वेदरले हामीलाई साथ दिएन यसलाई अलिकति चेन्ज गर्नुपर्छ भन्ने कुरो आयो र वेदरले हामीले साथको लागि अहिले जुनमा सार्यौँ विच इज वेदर इज फ्यान्टास्टिक तर जुनमा सार्दाखेरि अहिले हामीलाई बेफाइदा कुरो के आयो त भन्दा हाम्रो नेपालीहरूको धेरै अर्गनाइजेसनहरू छन् र त्यो अर्गनाइजेसनमा आजै मात्रै चारवटा एकदम ग्रेट अर्गनाइजेसनहरू चारवटा पार्टी जुटेकोले गर्दा केही नम्बरीहरूलाई हामीले मिस गर्नु पर्यो र अब मेरोमा यति मास भेला हुन सक्दैनौँ र मेरो नम्बरीहरूप्रति के रिक्वेस्ट छ भने तिनवटा अप्सन जसमा चाहिँ जुन कुरो हाम्रो नम्बर इन्द्रहरूले सुरु गर्नुभएको थियो त्यही अनुसार फर्स्ट विक अफ मार्चमा गर्ने या फर्स्ट विक अफ जुनमा गर्ने जुन चाहिँ हामी वेदरलाई ध्यानमा राखेर अथवा यही नम्बरीहरूको ग्यादरिङमा कुनै फ्लेक्सिबल अथवा एन्युअल हाम्रो मिटिङमा सेटडाउन भएको थिएनौँ आउने क्रममा थियौँ संसारको सबै कुनातिर थियौँ कति नम्बरीहरू सर्भिसमा हुनुहुन्थ्यो तर त्यसमा हामी रेडी थिएनौँ र त्यो सक्यो र अब आउने नेक्स्ट इयरको फर्म नम्बरी 1982 को नम्बरी फङ्सन कसरी गर्ने भन्ने बारेमा हाम्रो राजेन्द्र नम्बरीले वेबमा पनि यसो देखाइदिनु भएको छ हजुरहरूले हेर्नुभयो भने र मेरो हजुरहरूलाई रिक्वेस्ट यही छ कि ओके हामी त त्यो छुइताउको डाँडामा फर्स्ट टेक कभरमा नम्बर 8 नम्बर 9 10 पनि भन्थ्यो गुरुजीहरूले त्यो साइजको छाप स्टिल छ हामीसँग होइन सुइताउ र लो रेन्जको त्यो नालाको भ्यागुताहरू तर्साएको स्टेन्टो लगाएको स्टिल थाहा छ होइन खाना खान जाँदाखेरि यति बनेको पनि थाहा छ हामीलाई होइन हेमा मालिनी र धर्मेन्द्र हेर्दा मच्छरको डन्डा भाँचेको पनि थाहा छ यस्ता यस्ता हामीसँग मेमोरीहरू छन् जुनमा फाइनल एक्सर्साइजमा जाँदाखेरि रिसपलाई आयो भनेर लिन जाँदा खालि ब्ल्याङ्क राउन्ड मात्रै दिएको पनि थाहा छ दुई दिनसम्म त्यस्तो सफर गऱ्यौँ त्यस्तो हामीसँग एउटा मेमोरी छ हामी यति भेला भएर नम्बरी हो भनेर भेट हुने मेन कारण नै त्यही हो त्यसैले गर्दा प्लिज नम्बरीहरू हजुरहरूको
जुन एम छ नेक्स्ट इयर हाम्रो 30th एनिभर्सरी हुनेछ र त्यसमा के कसरी हामीले यो फंक्सन गर्ने हामी यही फंक्सनमा ठिक छौँ या अलिक कुनै डिफरेन्ट तरिकाले गर्ने भन्ने बारेमा चाहिँ सोच विचार गरेको कारणले गर्दा हजुरहरूले यसलाई हाम्रो नम्बरहरूलाई सल्लाह दिनुहोस् र हाम्रो आउने जेनरल मिटिङमा चाहिँ हामीले यसलाई फाइनलाइज गरेर हजुरहरूपछि फेरि पुर्याउनेछौँ र त्यति भन्दै हजुरहरूलाई फेरि पनि वेलकम इन्जोय यो पार्टी गड ब्लेस अल अफ अस जय 82 इन्टेक I'm
दा हजुर तपाईहरु अझै पनि टिकट लिन चाहनुहुन्छ भने आउनुहोस् खगेन्द्र यो हामी तपाईलाई पक्कै छौ मान्छेहरुले तयार गर्नुहुन्छ अनि चाहिँ आफ्नो टिकट लिएर मान्छेहरुमा र बस्दै गीतहरुको चाहिँ अलिकति समय लाग्छ समय लाग्नु भन्नु भएन सही नै लाग्यो भगवानको बाजे फेरि एउटा चीज मनमा लाग्यो फेरि त्यही तपाईहरुको लागि गीतहरु नम्बरी आउँदा देख्दै मैले पनि एउटा कुरा भन्ने मनमा लाग्यो उनीले लेखेको थियो होला अब त्यो लेख्न पनि बानी छोडिसक्यो यस्तै यस्तै जे हो आज चाहिँ हाम्रो चाहिँ बिग डे नम्बर एकले सम्झनु पर्ने सम्मान गर्नुपर्ने एक आपसमा चाहिँ त्यसैले तपाईँ यो चाहिँ मेरो नम्बरी कस्तो कस्तो मेरो नम्बरी कस्तो कस्तो कोही हेरे अमिताभ बच्चन जस्तो कोही हेरे जोनी ओकर जस्तो विचार नम्बरी मेरो नम्बरी कस्तो मेरो नम्बरी कस्तो कस्तो नौरङ्गी फुल जस्तो पहिलो छुट्टीमा जुड्ने थिए पुतालीहरू चुम्बक जस्तो मेरो नम्बरी कस्तो कस्तो युवकले कुरो माछाको जस्तै ठिकै छ म कसैलाई पनि व्यङ्ग्य नहुने गरी जसले पुग्छ त्यसैलाई मात्रै व्यङ्ग्य हुने गरी भन्छु है एउटा कविता त्यसलाई गजल भन्दा पनि हुन्छ अलिकति मार्मिक अथवा मिठो नै भनौँ है मन परेन भने भन्नुहोस् म अर्को पनि भन्छु मैले प्रिन्ट गरेर दुई चारवटा ल्याएको छु